Yes, any completely. That is any water. Okay. र सबैजनालाई नमस्कार आजको भिडियोमा विशेष गरी हजुरहरुको लागि एभरग्रीन मल्टीपर्पज एग्रो फार्ममा चाहिँ हजुरहरुलाई लिएर आएको छु र विशेष गरी आजको भिडियोमा ड्रैगन फ्रूट खेतीको बारेमा चर्चा परिचर्चा गर्ने छौ र हजुरहरुले देख्न सक्नुहुन्छ पुरै एदापट्टि चाहिँ ड्रैगन फ्रूटको चाहिँ आफ्नै किसान आफैले चाहिँ नर्सरी बेड चाहिँ बनाउनु भएको छ एकदम हाई क्वालिटीको बिरुवाहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ भने र त्यसैगरी पछाडिपट्टिको ब्याकग्राउन्डमा हजुरहरुले देख्न सक्नुहुन्छ प्रशस्त मात्रामा ड्रैगन फ्रूट लगाइएको छ र किसानसँग म हजुरहरुलाई कुरा गराउने छु यदि हजुरहरुलाई उहाँसँग पर्सनल्ली सम्पर्क गर्नु पर्यो भने जुन ब्यानरमा दिएको नम्बर तपाईहरुले देख्न सक्नुहुन्छ त्यो नम्बर हेरेर डाइरेक्ट किसानसँग परामर्शहरु पनि लिन सक्नुहुन्छ र सबै डिटेल फोन गर्नु भन्दा अगाडि भिडियो सम्पूर्ण भिडियो चाहिँ हेर्नु होला किनकि यसमा धेरै कुराहरु गर्नु भएको छ त्यो कुरा जानिसकेपछि हजुरहरुलाई लागेका जिज्ञासा हजुरहरुलाई लागेका केही कुराहरु मेट्नु छ भने डाइरेक्ट उहाँसँग सम्पर्क गर्नुस् यो भिडियो थ्रु आको भनेर भन्नुस् तपाईहरुलाई उहाँले अझ धेरै सहजीकरण गर्नुहुन्छ र अब चाहिँ मैले पाण्डे सरसँग चाहिँ भेटाउने छु है त सरलाई मैले कार्यक्रममा स्वागत गर्न चाहे सरले आफ्नो परिचय खोलिदिनुस् न हामीलाई धन्यवाद आशिष जी नमस्ते म नरेन्द्र प्रसाद पाण्डे सैनमैना नगरपालिका वार्ड नम्बर 1 बलबम धाम नजिकै म मेरो बसाइ छ हजुर जस्तै यो फार्मकै कुरा गर्दाखेरि कोही किसानहरु अब हामी सुरुबाट नै जान्छौ कोही किसानहरु हजुरको फार्ममा चाहिँ भिजिट गर्न खोज्नु भयो हजुरसँगै सम्पर्क गर्न खोज्नु भयो भने के कस्ता माध्यमबाट चाहिँ उहाँहरु कहाँबाट चाहिँ यहाँ यो फार्मसम्म आउन सक्नुहुन्छ यसको बारेमा केही जानकारी दिनुस् न हामीलाई हस अब धन्यवाद यो हाम्रो बुटलदेखि टार्गेट गरेर चाहिँ नि सुनाउने हो भने बुटलदेखि 12 किलोमिटर पश्चिम रानीबगिया हजुर रानीबगिया चोकबाट दक्षिणतर्फ जाने बोलबम जाने बाटोमा जाने 1300 मिटर दूरीमा मेरो बसाइ छ र यो पनि तीन कुने नजिकैको यो फर्म हो अब भनेपछि यहाँसम्म आउँदाखेरि चाहिँ 1.5 किलोमिटर अधिकतम भनेको 1.5 किलोमिटर जोस कोही किसानहरु आउन खोज्नु भयो भने पहिला सुरु बुटोल झर्नु पर्यो अथवा बुटोलबाट करिब करिब 7-8 किलोमिटर 9 किलोमिटरको दूरीमा चाहिँ हजुरको फार्म चाहिँ अवस्थित छ र त्यसैगरी लब कति वर्षदेखि यो कृषि काम सुरु गर्नु भएको छ यसको बारेमा पनि हामीलाई केही कुराहरु खोलिदिनुस् न ओके म चाहिँ यो कृषिमा लागेको चाहिँ 2070 सालदेखि नै हो तर फरक फरक किसिमका कृषिहरु मैले गर्दै गर्दै चाहिँ अहिले यो अवस्थासम्म आइपुग्दाखेरि मैले एकचोटि घिउकुमारी खेती गरे 4 वर्षसम्म त्यसपश्चात चाहिँ अब मैले कागती खेती गरिरहेको छु अहिले पनि कागती खेतीहरु विस्तार गर्ने क्रम चलिरहेको छ अनि अहिले चाहिँ विशेष गरेर चाहिँ अब यसको बजार महत्व चाहिँ यसको भ्यालु अलि राम्रो भएको कारणले अहिले म ड्रैगन फ्रूटमै चाहिँ अलि विशेष ध्यान दिइरहेको चाहिँ अवस्था छ अहिले अनि अब चाहिँ हामी ठ्याक्कै एकदम सुरुवाती किसानलाई सहयोग हुने किसिमले चाहिँ प्रश्नहरु गर्ने छु मैले हजुरलाई हजुर हजुर यो जस्तो ड्रैगन फ्रूट लगाउने भनेर सोच बनाउनु भयो सोच बनाउँदै गर्दाखेरि हजुरले कसरी सुरु गर्नुभयो र यो एकदम सुरुको प्रोसेसदेखि जुन अहिलेसम्मको प्रोसेसका कुराहरु जुन चाहिँ मोटा मोटा कुराहरु हुन्छन् त्यो कुराहरु हामीलाई सबै समेटिदिनुस् त ओके धन्यवाद अब सबभन्दा पहिला मैले आजभन्दा 4 वर्ष पहिला नै यसप्रति मेरो चाहिँ नि लगाव भइरा थियो अनि त्यो बिचमा चाहिँ मैले डाक्टर सूर्यप्रसाद पाण्डे दाजुले चाहिँ नि ड्रैगन फ्रूटको खेती गर्नुभएको रहेछ भन्ने जानकारी पाएर म उहाँलाई भेट्न काठमाडौँ पनि गएर पहिलो चरणमा सुरुवाती चरणमा नै मैले चाहिँ उहाँसित एउटा चाहिँ बिरुवा लिएर आएर चाहिँ घरमा 4 वर्ष पहिला लगाएको थिएँ र त्यसको नतिजा अनि त्यसको फ्रुटिङ चाहिँ जुन क्वालिटी सबै कुरा हेर्दाखेरि चाहिँ यसमा चाहिँ राम्रो होला जस्तो मलाई लागेर चाहिँ मैले यसलाई खेती विस्तार गर्ने सोच गरेर दोस्रो चरणमा फेरि मैले शुद्धोदन गाउँपालिकामा चाहिँ गरेँ भने त्यही टाइममा चाहिँ फेरि यहाँ पनि सुरुवात गरेँ र अहिले यो अहिले लगाएका यिनी बोटहरू यिनी फलहरू चाहिँ यो मेरो 16 महिना सेरोफेरो समय भयो 77 साल
चैत 16 गते कि 18 गते हामीले यसलाई लगाएका थियौ भनेपछि यो चाहिँ 16 17 महिनाको पिरियडमा चाहिँ नि हामीले यसलाई अब पहिलो चरण अहिले सम्म टिप्दाखेरि त अब हामी धेरै चोटले टिपिसक्यौ यो सिजनमा तर एकै वर्षमा नै हामीले यसको फल लिन सुरु गरिसकेका थियौ जस्तै अब सुरुमा चाहिँ खेतको तयारी गर्नुहुन्छ हजुर खेतको तयारी गरिसकेपछि अब पोलको तयारी होला बिरुवाको तयारी होला त्यो सुरुदेखि एकदम अन्तिमसम्म यो यो कुरामा चाहिँ हामीलाई प्रष्ट पारिदिनुहोस् न पहिलो चरणमा त एकचोटि चाहिँ सर्र चाहिँ सबै जमिन जोतिन्छ हजुर अनि त्यसपछि चाहिँ नि हामीले जुन ठाउँमा चाहिँ जस्तै यो पोल भयो भने हामी चारैतिर मल छरिराख्नुपर्ने जरुरी छैन यदि घुसुवा बाली लगाउने हो भने कहीँ कतै चाहिँ हामी चारैतिर मल छर्दा भयो होइन ड्रागन फ्रुटमा मात्रै फोकस गर्ने हो भने चाहिँ हामीले यति 4x4 एरिया अथवा चाहिँ अब 4x4 एरिया चाहिँमा हामीले मल राखेर राम्रोसँग चाहिँ मल माटोहरू मिसाएर यसको चाहिँ जमिनको चाहिँ निर्मलीकरण गरियो र यसमा चाहिँ भएका जीवाणु कीटाणुहरूलाई चाहिँ खराब कीटाणुहरूलाई मार्ने चाहिँ काम गरेर चाहिँ यसलाई चाहिँ निर्मलीकरण गरिसकेपछि हामीले चाहिँ कुन महिनामा यो खाल्टोको तयारी गर्न भन्नुहुन्छ हजुरले अब विशेष गरेर यसको साइकल काउन्ट नै गर्ने हो भने चाहिँ नि भर्सक चाहिँ फुले फलेको बेलामा अथवा माघ 15 चाहिँ सुरु गरियो भने यसले चाहिँ जेठ वैशाख अन्तिमदेखि जेठ पहिलो हप्तासम्म चाहिँ फलफुल दिन सुरु गरिसकेका हुन्छ पुष र माघ अथवा मङ्सिरको 15 अनि पुष छोडेर माघको 15 भनेपछि हजुरको मङ्सिर र पुषमा नगरेर माघ 15 गरियो भने बिस्तारै चाहिँ जमिनको तापक्रम बढ्दै पनि जान्छ र बिरुवाले ग्रोथ लिन्छ त्यो मेरो अनुभवले चाहिँ खाल्टो तयार गरिसकेपछि माटो तयार गरिसकेपछि मल राखिसकेपछि कति दिनको ग्याप राख्ने त्यस्तो खाल्टो तयार गरिसकेपछि मल राखियो त्यसमा चाहिँ माटोको चाहिँ यसमा चाहिँ गौमूत्र लगायतका विभिन्न चाहिँ प्राङ्गारिक चाहिँ छिड्काउ गरेर चाहिँ हामीले यसलाई माटोलाई चाहिँ केही उपचार गरियो भने चाहिँ तत्काल बिरुवा लगाउँदा हुन्छ एक दुई दिनमै लगाउँदा हुन्छ अनि जस्तो पोलको हामीले जुन गाडेका छौँ त्यो पोल सुरुमै गाड्नु पर्यो सुरुमै गाड्दा राम्रो भयो सुरुमा जोतेर अनि चाहिँ खाल्टो गर्नु पोल बनाइन्छ हजुर त्यसपछि चाहिँ यसमा अलिअलि जमिनको अवस्था स्थिति कस्तो छ यदि खाल्टो छ भने थोरै ढिक उठाउनु जस्तै यो मेरो जमिन अलिक खाल्टो भएको भएर मैले यसलाई चाहिँ अलिक थोरै साइडबाट चाहिँ 8 इन्ची चाहिँ माटोको चाहिँ ढिक उठाएको छु त्यसपछि यही एरियामालाई मात्रै फोकस गरेर चाहिँ हामीले मल राखिन्छ सो खाल्टो खनिसकेपछि जुन माथि पोल राख्छौँ पोल राखिसकेपछि जुन यो टायर छ यो टायर किसानले कति बेला राख्ने अथवा सुरुमै राख्दा हुन्छ कि के हुन्छ यसको बारेमा नि केही कुरा गरिदिनुहोस् सुरुमै राख्न जरुरी छैन हजुर यदि प्रशस्त समय छ र चाहिँ टायरहरू चाहिँ पूर्व तयारी गरेर राखिएको छ भने त लगाउँदा पनि केही फरक परेन होइन भने चाहिँ बिस्तारै चाहिँ लगाउँदा पनि हुन्छ त्यसको लागि चाहिँ 4-5 महिना 6 महिना चाहिँ समय चाहिँ रहिरहेको हुन्छ यसलाई समस्या छैन केही अब चाहिँ म अर्को विषयवस्तुमा गएँ एउटा हजुरले बिरुवा लगाउनु भयो बिरुवा लगाइसकेपछि विभिन्न किसिमका रोगहरूले आक्रमण गर्ने गर्छ यो सबैलाई थाहा छ कस्ता कस्ता रोगहरू लाग्दा रहेछन् किसानलाई प्रष्ट रूपमा भनिदिनुहोस् किनकि धेरैजना जति पनि नर्सरी व्यवसायहरू हुनुहुन्छ जति पनि कुराहरू ठाउँमा जतिहरू ठाउँमा म पुगेको छु उहाँहरूले चाहिँ खासै रोग लाग्दैन केही लाग्दैन भनेर भनेको त्यो पाइन्छ त्यसैको जुन चाहिँ अलिकति लोभले हो कि केसले हो त्यो थाहा भएन धेरैजना कृषकहरूले चाहिँ अब यसमा रोग लाग्दैन के अरे भनेर यो यसको खेती गरेको पनि हामीले पाएका छौँ के रोग लाग्दो रहेछ सर यसमा के कुरामा ध्यान दिनुपर्छ विशेष गरेर चाहिँ बर्सातको समयमा लगातार वर्षा भइरहेको अवस्थामा यसमा चाहिँ ढुसीजन्य रोग लाग्छ र पानी कम भएको अवस्थामा पानीको चाहिँ पर्याप्त मात्रा यसलाई आवश्यकता परेको बेला पानी पाएन भने यसमा डिहाइड्रेसन भन्ने जुन हाँगा सुक्ने पहेँलो हुने यो भाग नै पुरा पहेँलो हुने होइन यो माथिदेखि तलसम्मको चाहिँ पुरै चाहिँ एरिया पहेँलो हुने चाहिँ त्यो एउटा चाहिँ त्यसलाई रोग भनौँ कि पानीको कमी भनौँ त्यो एउटा भयो अनि एउटा चाहिँ एउटा ढुसीजन्य रोगले चाहिँ ठाउँ ठाउँमा चाहिँ कुहिने सड्ने किसिमको हुन्छ म अहिले एकछिनपछि अरू ठाउँमा कतिपय ठाउँमा होला त देखाउँला अब एउटा ढुसी जाने रोग लाग्छ अनि तरकारी खेतीको समयमा विशेष गरेर यसमा झुसिल किरा पनि लाग्छ यसको कलिलो मुन्टाहरू यो भागहरू झुसिल किरोले पनि आक्रमण गर्छ यसको समाधान के छ यसको समाधान त यसमा जाने सकेसम्म जाने अब आफैले बनाएको जाने विषादीहरू आफैले बनाएको घरमै बनाएका विषादीहरू प्रयोग गर्यो भने यो फलफुल जाने चिज वा सिधै मुखमा चाहिँ हामीले यसलाई सेवन गरिन्छ खाइन्छ भने चाहिँ यसलाई चाहिँ भर्सक चाहिँ पेस्टिसाइडहरू कम प्रयोग होस् उपाय नै नलाए त गर्दाको अवस्था अलग्गै कुरा हो होइन भने चाहिँ आफैले घरमा पनि बनाएर चाहिँ यसलाई चाहिँ छिड्काव गर्न सकिन्छ जमिनमा अनि बोट बिरुवाको हाँगा अनि लगायतको चाहिँ मेन यो उसमा बोटोमा त्यो गर्न सकिन्छ र त्यसै गरी जस्तै
धेरै जना किसानहरु ठगीमा परेको कुराहरु पनि सुन्नमा आएको छ हजुर हजुर झोला बोकेर हिन्ने अनि बिरुवाहरुको प्रचार गर्ने पैसा लिने पैसा लिएपछि बिरुवा पनि नल्याइदिने बिरुवा ल्याइदिए पनि कमसल क्वालिटीको ल्याएको कुराहरु पनि पाउँछ हजुर र कोही किसानहरुले बिरुवाको छनोट गर्दाखेरि कस्ता बिरुवालाई चाहिँ बढी प्रायोरिटीमा दिनुपर्ने हुन्छ कसरी यो ठगीबाट बस्न सक्नुहुन्छ किसानहरु हजुर आफै किसान भएको कारणले किसानको लेभलबाट चाहिँ यो कुरा गर्दिनुस् धन्यवाद एकदम जायज र अहिले धेरै किसानहरू चाहिँ नि यो मारमर्कामा परेको चाहिँ नि मैले पनि महसुस गरेको छु र कतिपय अवस्थामा के छ भन्दाखेरि अब मैले यही ध्यान दिन लाएँ जस्तै यो फलेको हाँगा भयो यो फलेको हाँगाबाट चाहिँ नि कटिङ निकालियो भने चाहिँ नि यो आकर्षक र उत्कृष्ट चाहिँ नि फल दिने खाले मेन हाँगो भन्छ यो भविष्यमा तर नफलेका हाँगा अनि छरेको बिउ उमारेका चाहिँ कलिला बिउहरू चाहिँ बेच्नाले के हुन्छ भन्दाखेरि त्यतिखेर चाहिँ त्यसले एक वर्षभित्रमा चाहिँ नतिजा दिन सक्दैन यसमा चाहिँ किसान सधैँभरि चनाएको हुनुपर्छ मैले पनि यो बजारमा व्याप्त रूपमा चाहिँ जाने यो गुणस्तरहीन बिरुवाहरू चाहिँ घर घर लिएर गएर बेचिरहेको र चाहिँ साइज र बेसाइजका बिरुवाहरू चाहिँ बेचेर चाहिँ धेरै किसानहरू पीडित भएका चाहिँ खबरहरू मैले पनि थाहा पाएको छु धेरै किसानहरूसँग मेरो चाहिँ भेटघाट पनि भयो र उहाँहरूले चाहिँ किनेको बिरुवा नै गुणस्तरहीन बिरुवा भएको भएर उहाँहरूले चाहिँ सोचे जस्तो नतिजा चाहिँ भविष्यमा पनि पाउनुहुन्न र चाहिँ किसानहरू चाहिँ सबभन्दा पहिला चाहिँ सचेत हुनु जरुरी छ एकछिन ढिला लगाउँ केही छैन तर चाहिँ फर्म भिजिट गरेर कमसेकम चाहिँ त्यहाँको उत्पादन छ कि छैन बिरुवा मात्रै बेच्ने नियतले मान्छेहरू हिँडिरहेका छन् कि उनीहरूले उत्पादन पनि गरेका छन् त भन्ने कुरालाई यो चिजहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्ने आवश्यकता छ क्या यस्तो फलेको हाँगोहरूलाई चाहिँ हामीले कटिङ भविष्यमा यसबाट निक्लिने एक्स्ट्रा हाँगाहरू हुन्छ हजुरको हजुरको निचोड के भन्दाखेरि जो छिप्पिएको हाँगो चाहिँ हुनु पर्यो कमसेकम फलेको हाँगो हुनु पर्यो त्यो भए पनि फलेको बोर्डबाट निक्लेका साइज साइजले म्याटर गर्छ कि नै त्यसको ग्रोथवाला साइज कतिसम्मको हुनुपर्छ अभियसली गर्छ गर्छ साइजले म्याटर पनि के कारणले गर्छ भन्दाखेरि हजुरको चाहिँ एकदम कलिलो बिरुवा भयो भने त त्यसले आफ्नै चाहिँ हुर्काइमा नि समय खर्च गरिरहेको हुन्छ उसले त नतिजा त दिन सक्दैन तर हुर्किसकेको बिरुवा लगायो भने यसले चाहिँ जरा पनि राम्रोसँग भुइँमा टेक्छ जरा पनि राम्रोसँग फैलिएको हुन्छ अनि फल दिने खुबी पनि क्षमता पनि हुन्छ जस्तो मेरो यही छ मैले 7 महिनाको फल पनि टिपेको छु होइन 6 महिना पनि टिपेँ टिपलाई मैले फल अब यो भाग चाहिँ मैले 6 महिना लगाएको चाहिँ एरियाहरू छ म देखाउँला र यसको मतलब कुनै पनि बिरुवा एउटा स्वच्छ बिरुवा सही क्वालिटीको बिरुवा तयार भयो मेच्योर्ड भयो भने मेच्योर्ड बिरुवा लगाइयो भने करिब 6 महिनामा चाहिँ फल लिन पाउँछौँ भन्न खोज्नुभएको यो प्रुफ म देखाउँछु यही नै छ मैले यो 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 माघ 29 गते चाहिँ लगाएको चाहिँ बिरुवा हो यहाँदेखि यतातिरको लगभग लगभग 50 फुलमा होइन हजुर यहाँ मैले फल पनि देखाउन सक्छु र फल यसबाट चाहिँ हामीले पाकेको फल पनि एउटा लिइसक्यौँ है हजुर अब यहाँ फल्ने क्रम पनि छ अलरेडी चाहिँ पाक्ने क्रममा रहेको चाहिँ फलहरू पनि यहाँ हामी पनि छ जस्तै अब मैले योबाट चाहिँ यो बोटबाट मैले पहिलो फल चाहिँ यसबाट टिपेको थिएँ यो काटेको चाहिँ ठाउँ यहाँ घाउ छ र यहाँ फल पाक्ने क्रममा छ यो पनि 10-15 दिनमा यो पाक्छ है अनि यसै गरी यहाँ पनि छ ल यो लगाएको चाहिँ नि हजुरको चाहिँ नि माघ 29 गते हो अब पुरै महिना जोड्ने भने हामीले त्यो फल टिप्दाखेरि चाहिँ नि 6-8 महिना लागिरहेको थियो अहिले यहाँ पनि लागिरहेछ यहाँ पनि लागिरहेछ यसै गरेर फाटे फुट्टे अरू अरू बिरुवाहरू पनि लागिरहेछ यहाँ फुल्ने क्रम चलिरहेछ यो प्रपर समयमा लगाएको चाहिँ खेती हो यो यसको मतलब सही तरिकाका बिरुवाहरू हामीले छनौट गर्न सक्यौँ भने एकदम कम समयमा चाहिँ हामीले उत्पादन लिन सकिन्छ तर यसलाई चाहिँ बजारैसम्म पुर्याउनु पर्ने उत्पादन त हुँदैन तर मैले लगाएको खेती चाहिँ 6 महिना पनि फल्यो है फुल्यो है भनेर चाहिँ किसानलाई चाहिँ हौसला चाहिँ मिल्ने किसिमको चाहिँ माहौल चाहिँ अवश्य बन्छ जस्तै यो मैले 6 महिना पहिला लगाएको मेरो लगभग 7-8 वटा बोटहरू फलिरहेको छ अझै 2-3 महिना फल्ने सिजन छ हुनसक्छ बाँकी बोटहरूमा पनि फेरि फ्रुटिङ हुनसक्ने सम्भावना चाहिँ धेरै नै देखिन्छ त्यतातिर पनि छ यो साइडमा पनि छ यहाँ अहिले फुलिरहेछ भएन भने यसको चाहिँ मेन मदर प्लान्टमा पनि यहाँ लागिरहेछ यो मदर प्लान्टबाट पनि यो पुरानो जुन बिरुवा हो त्यसबाट पनि यहाँ फल लागिरहेछ थोरै इष्ट बटाइन्छ यहाँ पनि लागिरहेछ त्यो मेरो असली बिरुवा यो थियो खास यसबाट चाहिँ आएको हाँगामा पनि फल लागिसक्यो र यसै गरी जस्तो यिनीहरूको वृद्धि विकासको लागि मलको सबैभन्दा ठुलो भूमिका रहन्छ एकदम किसानहरूलाई
कस्तो मल प्रयोग गर्नलाई सजेस्ट गर्नुहुन्छ र हजुरले कस्तो मल प्रयोग गर्नुभएको छ यो कुरा चाहिँ हामीलाई प्रश्न पारिदिनुहोस्। मैले त प्राङ्गारिक मलमै विशेष गरेर ध्यान दिइरहेको छु, किनभने यसमा विषादी हालेर यसलाई चाहिँ यो फलफुल एउटा चाहिँ स्वास्थ्यको लागि पनि हामीले चाहिँ ध्यान दिएर स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ हामी यसलाई सेवन गरिन्छ भने यसमा विषादी चाहिँ मात्रा हुँदै नहोस् भन्ने मेरो चाहिँ चाहना हो र मेरो प्रयास स्वरूप चाहिँ ठाउँ ठाउँमा चाहिँ मैले आफैले बनाएका चाहिँ विषादीहरू अब यही प्राप्त हुने चाहिँ अब बकाइनो भाङ धतुरो अनि सिमली अनि खुर्सानी अब भेली अनि लगभग 14-15 भेराइटी अहिले मलाई पुरा नाम याद नभए पनि मैले लिस्ट बनाएर राखेको छु के चिज राखेर चाहिँ मैले यो आफूलाई चाहिँ विषादी र चाहिँ मल बनाएको छु भनेको म चाहिँ घरमा पनि छ म देखाउँला र चाहिँ सकेसम्म चाहिँ यसलाई चाहिँ प्राङ्गारिक मल प्रयोग गरियो भने चाहिँ यसको चाहिँ फलमा पनि स्वादिष्टपन बढ्छ र यो बिरुवा पनि स्वस्थ हुन्छ। यसको मतलब घरमै घरमै तयार गरेको मल भन्न खोज्नुभयो? मैले विशेष गरेर चाहिँ घरमै तयार गरिरहेको छु त्यो चाहिँ देखाइरहेको चाहिँ त्यो पुरा त्यहाँभित्र मैले चाहिँ 3 टिप्पर मल चाहिँ खाल्टो खाल्टो चाहिँ त्यहाँ डिकम्पोज गरिरहेको छु त्यसमा हामीले चाहिँ ब्याक्टेरिया मल्टिप्लाई गरेर चाहिँ त्यसलाई अझ पावरफुल पनि बनाउने चाहिँ काम त्यहाँ गरिन्छ। गणेउला मलको कतिको भूमिका रहन्छ यसमा? ठुलो भूमिका रहन्छ गणेउला मलमा विशेष गरेर चाहिँ फलफुल जाने चिजहरूलाई चाहिँ चाहिने सम्पूर्ण तत्त्व गणेउला मलभित्र पाउँछ। अब मैले आफैले पनि यहाँ चाहिँ लगभग चाहिँ 5 टनभन्दा बढ्ता चाहिँ गणेउला मलको स्टक प्लस चाहिँ प्रयोग प्लस चाहिँ घरमा र चाहिँ मेरो अर्को फर्ममा पनि हामीले गणेउला मल र प्राङ्गारिक मल नै प्रयोग गरिरहेका छौँ। र अर्को एउटा कुरा मैले हजुरलाई सोध्न चाहेँ, कतिपय किसानहरूले फल टिप्दाखेरि चाहिँ सिधै हातले चाहिँ टिपेको पनि पाइन्छ हजुर, यसको फल टिप्दाखेरि के कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ के कस्ता कुराहरू अप्नाउनु पर्ने हुन्छ यसको बारेमा नि केही प्रश्न पारिदिनुहोस्। धन्यवाद। अब प्रत्येक बोटमा अलग अलग किसिमका चाहिँ पोलमा अलग अलग किसिमका यी बिरुवाहरू छन्, कुनै बिरुवा रोगी पनि हुनसक्छ, त्यस कारण चाहिँ रोगी बिरुवामाथि चाहिँ चलाएको चाहिँ कैची अथवा चाहिँ सिकेचरमा पनि त्यसमा भएका रोगव्याधि चाहिँ सरेर आउनसक्छ, त्यस कारण चाहिँ हामीले चाहिँ यसलाई निर्मलीकरण गरेको अथवा सेनिटाइजर स्प्रे गरेर चाहिँ हामीले त्यसलाई काट्छौँ। त्यो गऱ्यो भने एउटा बिरुवामा भएको रोग अर्को बिरुवामा चाहिँ सहजै चाहिँ सर्दैन, केही चाहिँ त्यसमा चाहिँ सुरक्षित हुन्छ र अब बिरुवा सुरक्षित गर्नलाई र त्यसको काटेको घाउमा पनि इन्फेक्सन नहोस् भनेर चाहिँ हामीले विशेष ध्यान पुर्याउँदाखेरि राम्रो हुन्छ। यसको मतलब यो जुन हजुरहरूले गरेको प्रोसिडरहरू त्यो सबै अप्नाउनु भयो भने कोही किसानलाई चाहिँ विभिन्न रोगबाट चाहिँ बस्नको लागि चाहिँ सहयोग हुन्छ र त्यसै गरी उत्पादन गरिसकेपछि बजारमा लानुपर्ने हुन्छ। सबैभन्दा ठुलो चुनौती भनेको नेपालको सन्दर्भमा हेर्ने हो भने बजार व्यवस्थापन हो। कसरी बजारको व्यवस्थापन गर्नुभएको छ? कोही किसानले उत्पादन गरिसकेपछि कहाँ लगेर बेच्ने? तपाईँले जुन होलसेल मूल्यमा दिएको जुन भन्नेवाला रेट होइन कि तपाईँले आफ्नो बेचेकै रेट चाहिँ कतिमा बेच्नु भएको छ यसको बारेमा प्रश्न पारिदिनुहोस्। धन्यवाद। अब आजको अवस्थामा नेपालभरिमा उत्पादन भएको चाहिँ फलहरूको बजार मूल्य मात्रै सोचेर चाहिँ भएन, किनभने चाहिँ भविष्यमा यसप्रति आकर्षित हुने कृषकहरूले खेती गर्दै गरेर यो चाहिँ देशव्यापी रूपमा चाहिँ अलिक व्यापक रूपमा चाहिँ खेती भयो भने यो यसको मूल्य पक्कै पनि तल खस्किन्छ। त्यो खस्किँदाको अवस्थामा पनि हामीले लगाउने कृषकहरूले के माइन्ड मेन्टालिटी तयार हुनु पऱ्यो भन्दाखेरि चाहिँ माइन्ड मेकअप के गर्न पऱ्यो भन्दाखेरि भविष्यमा यो स्याउको मूल्यमा खस्ताको अवस्थामा पनि आम नेपालीहरूले यसलाई उपभोग गर्न सक्छन् है भनेर चाहिँ अहिलेको मूल्यलाई मात्रै ध्यान दिएर लोभिनी होइन, भविष्यमा खस्किँदो मूल्यमा स्याउको मूल्य जानीमा झर्दाखेरि जाने पनि किसानहरूले उपभोग गर्न पाउन् र यसलाई बजारमा विविधीकरण गर्ने विषयमा त अब यसमा अब आउँदो साल मैले चाहिँ आइसक्रिमसम्म बनाउने मेरो विचार छ। आफैले उत्पादन नगरे पनि कुनै पनि आइसक्रिम बनाउने जाने कम्पनीहरूसित चाहिँ ल हाम्रो ड्रागन फ्रुटको आइसक्रिम बनाइदिनुहोस्, निश्चित मार्जिन तपाईँले राख्नुहोस् अनि यसलाई मार्केटिङ तपाईँले गर्न सके गर्नुहोस् नभए हामी गर्छौँ भनेर चाहिँ मैले यसलाई पहिलो फेजमा मैले आइसक्रिमको सोच बनाइरहेको छु। कर्मशः राज्यले पनि त्यसमा चाहिँ केही ध्यान दियो र सपोर्ट गरिदियो र ड्रागन फ्रुटलाई चाहिँ विविधीकरण गरेर चाहिँ अन्य चिज गर्न सक्यो भने यसमा लिकरका कुराहरू पनि छन् होइन, अब कस्मेटिकका कुराहरू पनि छन्, यावत कुराहरू छ। ओके, र कोही किसानहरूले म यसको खेती गर्न चाहन्छु र मैले खेती यसको गर्छु भन्नुभयो भने हजुर कतिबाट सुरु गर्नलाई चाहिँ तपाईँले सजेस्ट गर्नुहुन्छ? पहिलोचोटि त मैले के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि किसानको जमिन कति हो, उहाँहरूले चाहिँ मानव कसैले 1 बिघा क्षेत्रफलमा लगाउन सोच्नु भएको छ भने उहाँहरूले चाहिँ त्यसलाई 10 कट्ठामा चाहिँ ट्राई गरेर हेर्नुहोस्
किनभने पोहोर किसानहरूले सुरुवाती चरणमा एकैचोटि जाने हौसिएर लगाउँदाखेरि चाहिँ खर्च महँगो पर्न सक्छ। कौशी खेती गर्न मिल्यो कि मिलेन यसको? मजाले मिल्छ। अब जस्तै मैले घरमा कौशी खेती गरेको पनि छु, लगभग मेरो पहिलो कौशीमा अनि माथिल्लोमा क्यारी बनाएर गरेको छु। अब केही दिनपछि पानी बर्सात बन्द हुने बित्तिकै मैले फेरि तेस्रो तलाको भनौँ माथिल्लो चाहिँ भागलाई पनि मैले सदुपयोग गर्ने मैले सोच गराइरहेको छु। यसको मतलब जमिनको संख्या कति छ? हजुर। र उहाँहरूले चाहिँ घरमा सामान्य खाना लाउनको लागि पनि उहाँहरूले गर्न सक्नुहुन्छ? मिल्छ। र त्यति मात्र नभएर कोही किसानले हजार बिरुवा लगाउने सोचमा हुनुहुन्छ भने उहाँलाई 500 सुरु गर्नुहोस् भनेर त्यसमा चाहिँ धेरै ज्ञान पाउनुहुन्छ। जस्तै मैले पनि यसमा चाहिँ यति फिल्डमा पनि मैले चाहिँ 3 फेजमा लगाएको छु। पहिलो फेजमा त्यो बिचको अहिले फलिरहेको भाग भयो, दोस्रो फेजमा जाडो महिना लगाउँदाखेरि चाहिँ यसको नतिजा कस्तो आउँछ त भनेर ट्रायलको रूपमा मैले 2 लाइन लगाएको छु। तर जाडो महिना लगाएको चाहिँ जुन किसिमको वृद्धि विकास हुनुपर्ने त्यो किसिमको भएन। अनि चाहिँ ठ्याक्क चाहिँ समय आउँदाखेरि लगायो भने कस्तो हुन्छ त भन्दा चाहिँ मैले फेरि यो लगभग अब 40-45 कोलोहरूमा मैले यसलाई ट्रायलको रूपमा हेर्दाखेरि यसले नतिजा एकदम राम्रो दियो र मैले 6-7 महिना चाहिँ पहिलो फल टिपेर खाएँ र अहिले चाहिँ कर्मश फल्ने क्रम चलिरहेको छ। र कोही किसानहरूले खेतको छनौट गर्दाखेरि यो लगाउँदाखेरि कस्तो खाले जमिनको आवश्यक पर्छ यसको बारेमा नि केही प्रश्न पारिदिनुहोस्। अब सम्भव भएसम्म दोमट माटो होइन, अलि जरा फैलिन सक्ने अवस्थाको माटो भए राम्रो हुन्छ। नत्र भने अब यो मेरो माटो पनि त्यति राम्रो चाहिँ होइन माटो, तर चाहिँ यसलाई चाहिँ यतिमा मात्रै ध्यान दिएर मैले यो पोल लिएर यो जरा फैलिने ठाउँसम्मको लागि एरियालाई मात्रै ध्यान दिएर यतिलाई मात्रै सेवा गरेँ भने होला कि नहोला भनेर मैले यसलाई पनि ट्रायलको रूपमा लिएको र राम्रैसँग भयो होइन। र आउँदो साल अझ यसमा चाहिँ अझ फल ठुलो र चाहिँ बोटहरूमा विकास अवश्य हुन्छ। माटोको सवालमा चाहिँ सम्भव भएसम्म दोमट माटो राम्रो, होइन भने चिम्टाइलो माटोमा पनि यो चिम्टाइलो माटो छ यसमा पनि भइरहेको छ भनेपछि स्याहार सम्भार र मलको प्रयोगमा धेरै कुराहरू भर पर्छ क्या। माटोलाई त हामीले आफूले बनाउनु पनि सकिने। मैले भन्न खोजेको पानी धेरै जम्ने ठाउँमा यो उचित हुन्छ कि हुँदैन? पानी धेरै जम्ने ठाउँमा उचित हुँदैन, पानी जम्ने ठाउँ छ भने थोरै ढिक उठाउनु पर्यो। यसको मतलब हाई ल्यान्ड हुनु पर्यो? हाई ल्यान्ड भए राम्रो, डाउन ल्यान्ड भयो भने चाहिँ हजुर के हुन्छ भने पानी निकास जाओस् क्या। 24 घन्टाभित्र जत्रो पानी परे पनि त्यो निकास भएर चाहिँ पानी बग्छ भने त्यसले केही फरक पार्दैन। र कतिको पानीको आवश्यक पर्ने गर्छ यो बिरुवालाई? होइन, बिरुवालाई पानीको आवश्यकता त पर्छ, तर चाहिँ अरू बिरुवाको दाँजोमा यसलाई त्यति धेरै त अलि नपर्ला। तर विशेष गरेर चाहिँ यो चैत वैशाख जेठको बेलामा चाहिँ पानी पानी नपर्दाको अवस्थामा चाहिँ धेरै नै जमिन चाहिँ सुक्खा रह्यो भने त्यो बेला चाहिँ सिँचाइ चाहिँ राम्रै दिनुपर्छ। कोही किसानहरूले हजुरकै फार्मबाट मलाई बिरुवा चाहियो, तपाईँको बिरुवा राम्रो छ भन्ने कुरा आयो भने हजुर उहाँहरूले बिरुवा किन्दाखेरि के कस्ता प्रोसिडरहरू उहाँले अप्नाउनु पर्ने हुन्छ यसको बारेमा नि प्रश्न पारिदिनुहोस्। सबभन्दा पहिला त म के रिक्वेस्ट गर्छु भन्दाखेरि कुनै पनि किसानहरूले बिरुवा हँचुवाको भरमा चाहिँ लिने मगाउने काम नगर्दा राम्रो। सम्भव हुन्छ भने पैसा लगानी गरेर चाहिँ आफ्नो खेती गर्दै हुनुहुन्छ भने कमसेकम चाहिँ फर्म भिजिट गर्नुहोस्, त्यसबाट पनि लगभग 50% चाहिँ जानकारी पाइन्छ हामीले कसरी लगाएका छौँ, नतिजा के आयो, अनि केही आइडियाहरू चाहिँ रोग व्याधिका बारेमादेखि लिएर चाहिँ यसको स्याहार सम्भार गर्ने विषयमा चाहिँ उहाँहरूले आइडिया यहाँ धेरै पाइसक्नुहुन्छ। त्यसपछि बल्ल चाहिँ उहाँहरूले चाहिँ लगाउँदा राम्रो हुन्छ। जस्तै हजुरकोबाट बिरुवा लिइसकेपछि किसानहरूलाई के सहयोग चाहिँ तपाईँबाट किसानहरूले अपेक्षा गर्ने? फर्स्ट अफ अल त किसानहरूलाई टेलिफोन र वार्तालापकै भएर मात्रै बिरुवा लिएर गएर लगाउनुहोस् भनेर मैले सजेस्ट म गर्न चाहन्न। कमसेकम फिल्ड भिजिट गर्नुभयो भने कि ज्ञान पाउनुहुन्छ। त्यसपछि चाहिँ यहाँ हामीले चाहिँ यस्तो खाले बिरुवा दिन्छौँ कि लिएर गएर मेहनती किसानले यदि त्यो बिरुवालाई राम्रोसँग चाहिँ टाइममा चाहिँ लगाएको छ भने चाहिँ 6 महिनामा पनि फल्न सक्ने सम्भावना छ। आम किसानहरूले चाहिँ त्यो गर्न नसकेको अवस्थामा पनि 1 वर्षमा चाहिँ कमसेकम 60%भन्दा माथि बिरुवाहरूले फ्रुटिङ दिन सक्ने अथवा अहिलेलाई 50%लाई आधार मानौँ, 50%भन्दा बेसी चाहिँ बिरुवाहरूले चाहिँ फल दिन सक्ने खालका मेच्योर बिरुवाहरू हामीले उपलब्ध गराउँछौँ। हजुरलाई धेरै धेरै धन्यवाद, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, हाम्रा दर्शकबिनहरूलाई दिनुभयो। आउने दिनहरूमा फेरि हजुरको फार्मको अरू भिडियोहरू हामी लिएर आउनेछौँ। आजलाई चाहिँ हामी यो कार्यक्रमबाट बिदा हुन्छौँ। हस्त, नमस्कार। नमस्ते आशिषजी, धेरै धेरै धन्यवाद।